Hello everyone, this is Samiksha and welcome to Samiksha's Vlogs. आज म र मेरा दुई साथीहरू सोनिया र प्रज्ञा भएर रत्ननगर 15 स्थित कालिका पशु विकास केन्द्रमा हाम्रो असाइनमेन्टको क्रममा एउटा सर्वे गर्न पुगेका थियौं। म चाहिँ मेरो घर चित्रसारीबाट साइकलमा नै जाने निधो गरे भने उनीहरू चाहिँ नारायणगढबाट सिधै माधवपुर जाने म्याजिकमा चढेर आफ्नो यात्रा प्रारम्भ गरे। त्यसपछि सोनिया, प्रज्ञा र म सोही फार्ममा नै भेट भयौँ। उक्त फार्ममा टोटल 100वटा गाईहरू पालिएको रहेछ। 60वटा दुना, 10-12वटा जति ब्याउने र 10वटा जति कोरेली ब्याउने बाच्छीहरू र बाँकी भर्खरै भ्याएका बाच्छा-बाच्छीहरू रहेछन्। 2070 सालमा जम्मा 4वटा गाईहरूबाट सुरु गरेर अहिले 100वटासम्म गाई पाल्नुभएका यस फार्मका सञ्चालक चेत प्रसाद धकाल कृषि तथा पशु पेसामा संलग्न सबैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। विक्रम सम्वत 2057मा जम्मा 2500 रुपियाँ ज्यालामा एक कृषि सहकारीमा काम गर्दै आउनुभएको उहाँ 2072 सालमा 25,000 रुपियाँ मासिक पाउनु भए तापनि आफ्नै पशु व्यवसायलाई प्राथमिकता दिनुपर्छ भनेर गाईहरू बिस्तारै थप्दै जानुभयो। कहिले नेपाल र धेरै जसो गाईहरू इन्डियाबाट ल्याएको बताउनुभयो। आफ्नो नाममा जम्मा 7 कट्ठा जमिन भए तापनि वर्षेनी 6,000 रुपियाँ कट्ठाका दरले 5 बिघा जग्गा भाडामा लिएर सुपर नेपियर घाँस लगाउनु भएको रहेछ। बजारमा उपलब्ध दाना वा चोकर कमजोर क्वालिटीको हुने भएकाले आफै मकै, सेलारको डुटो, तोरीको पिना, मोलासेस, नुन, मटमासको बोक्रा आदि पदार्थहरूलाई मिलिङ गरेर साइलेज वा घाँसमा मिश्रण गरी गाईको आहाराको पूर्ति गरिने रहेछ। स्वयंसहित 3 जना कामदार राखेर दैनिक सञ्चालन गरिएको उक्त फार्ममा अहिले दैनिक 900 लिटर दुध उत्पादन हुने रहेछ। चिलिङ मेसिनमा चिस्याएर दुध सोझै ललितपुरमा पठाउनु हुने रहेछ। त्यस्तै गाईको गोबरलाई सङ्कलन नगरी सिधै घाँस बालीमा प्रयोग गरिने हुँदा गोठको सरसफाई र घाँसको उत्पादन दुवैमा टेवा पुग्ने रहेछ। यसरी गाईको आहारा आफै उत्पादन गरेर बाँकी सबै खर्च कटाउँदा मासिक 1 देखि 1.5 लाख बचत हुने उक्त पेसा निकै नै फाइदाजनक व्यवसाय रहेको उहाँको अनुभव सुनाउनुभयो। नस्लको लागि अन्य देशमा भर पर्नुपर्ने मुख्य समस्या मान्नुहुने फार्मका सञ्चालकले सरकार वा सम्बन्धित निकायले वास्तविक किसानमै अनुदान लगायत अन्य सुविधा उपलब्ध गराउने हो भने कृषि तथा पशु व्यवसायमा मनज्ञ आम्दानी गर्न सकिने प्रस्ताउनुभयो। एकजना चाहिँ साइकल डोरेर आइछन्। खै आएन तिम्रो फोटो। यताबाट एकजना चाहिँ यहाँ साइकल डोरेर आइछन्। अर्को यता चाहिँ तिम्रो इन्ट्रेस्टको विषय हो, तिमीले चोइस गरेर त्यही भएर मैले दिएको हो। के अरे डेमोक्रेसीमा चाहिँ चोइस भोइस र राइट अफ पिपललाई चाहिँ सम्मान गर्नुपर्छ के त्यही गयो तिमी उसले फेरि घाँस टिप्न थाल्यो। त्यो कुन घाँस होला भन, खरायोले घाँस खान थाल्यो। अब प्रज्ञालाई के भन्न त्यसको बारेमा भन्न आजको दिनको बारेमा कस्तो लाग्यो? रमाइलो लाग्यो। कस्तो नचिनेको ठाउँमा हिँडिरहेको छ। ठाउँ चाहिँ लास्टै कडा छ क्या यहाँ चाहिँ। हामी पुरै वरिपरि बाटो पनि राम्रो पिच बाटो छ। यस्तो पिच बाटोमा हिँडिरहेको हामी चाहिँ। अनि त्यसपछि वरिपरि चाहिँ अब फाँटहरू छ, पुरै घरहरू पनि दामी दामी छ होइन। दामी दामी घरमा चाहिँ हामी के हो फ्याक्ट्री जस्तै आयो घर हो कि फ्याक्ट्री हो। र यसपछि चाहिँ हामी 3जना मिलेर मेरो घरमा गयौँ र आजको लागि यति नै। थ्याङ्क यू गाइज फर वाचिङ टिल द एन्ड. Keep watching, keep supporting. Thank you. Have a good day.